नमस्ते साथीहरू, नेपाल स्टक मार्केट च्यानलमा हार्दिक स्वागत गर्दछु। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी हौसला प्रदान गर्न हुन अनुरोध गर्दछु। साथीहरू, आज हामी शेयर मार्केटमा लगानी गर्दा कसरी रिस्कलाई सकेसम्म कम गर्ने र बढीभन्दा बढी मुनाफा कमाउने भन्ने बारेमा छलफल गर्नेछौँ। स्टक मार्केट निकै रिस्की क्षेत्र हो, यसमा कुनै दुविधा छैन। तर हामीले आफ्नो पोर्टफोलियोलाई राम्रोसँग म्यानेज गर्न सके रिस्कलाई धेरै हदसम्म कम गर्न सक्छौँ, जसलाई पोर्टफोलियो म्यानेजमेन्ट भनिन्छ। आज हामी विशेष गरेर स्टकहरूको यानि कि इक्विटी पोर्टफोलियोको बारेमा छलफल गर्नेछौँ। साधारणतया आफ्नो इक्विटी पोर्टफोलियो कसरी बनाउने, कुन कुन स्टकहरू के कति राख्ने त आफ्नो पोर्टफोलियोमा, यसबारेमा जानकारी लिनेछौँ। साथीहरू, हाम्रो इक्विटी पोर्टफोलियोमा कति स्क्रिपहरू भए सबैभन्दा राम्रो होला, यसबारेमा उदाहरणसहित बुझ्ने प्रयत्न गर्नेछौँ। तपाईँहरूले टस अफ कोइन थ्योरी सुन्नुभएको छ कि छैन? छैन भने आज यसबारेमा जानकारी लिनेछौँ र बुझ्नेछौँ। साथीहरू, सबैभन्दा पहिले एउटा कोइन र लेख्नको लागि पेन र पेपर लिनुहोस्। स्टेप नम्बर 1, अब कोइन टस गर्नेतिर लाग्नेछौँ। हेड लिने कि टेल लिने डिसाइड गर्नुहोस्, अनि कपीमा लेख्नुहोस्। अब कोइन टस गरौँ। के आयो त साथीहरू? हेड अथवा टेल? आफूले डिसाइड गरेको कपीमा लेखेको रिजल्ट आयो कि आएन, कि अर्कै अपोजिट रिजल्ट आयो? हेड लिनुभएको छ, टस गर्दा हेड आयो भने तपाईँको डिसाइड 100% मिल्यो। यदि टेल लिनुभएको छ भने तपाईँको डिसिजन मिलेन, यानि कि 0% भयो। यानि कि एकचोटि टस गर्दा कि त 100% मिल्छ कि त 0% मिल्छ। स्टेप नम्बर 2, अब दुईचोटि टस गरौँ। आफूले सोचेको डिसाइड गरेको फेरि कपीमा लेख्नुहोस्, टस गर्नुहोस्। के आयो त साथीहरू? हेड अर टेल? तपाईँले डिसाइड गर्नुभएकोसँग मिल्यो कि मिलेन? हेड लिनुभएको छ भने दुवैचोटि हेड आयो भने तपाईँको डिसाइड 100% मिल्यो, अनि एकचोटि हेड र एकचोटि टेल आएको छ भने तपाईँको डिसाइड 50% मिल्यो। यदि दुवैचोटि टेल आयो भने तपाईँको डिसाइड 0% मिलेको हुन्छ। यसरी नै 20-25 चोटि टस गर्दै जानुहोस् र रिजल्ट कपीमा लेख्दै जानुहोस्। उदाहरणको लागि मैले टस गर्दा के रिजल्ट आयो यसबाट बुझ्ने प्रयास गरौँ। मैले 10 चोटि टस गरेको रिजल्ट यस प्रकारको छ। मैले 25 चोटि टस गरेर हेरेको पनि छु, तर स्क्रिनमा नअट्ने भएकोले 10 चोटिको रिजल्ट मात्र स्क्रिनमा देखाएको छु। साथीहरू, मैले हेड लिएर टस गरेको थिएँ। स्टेप 1 मा टस गर्दा टेल आयो साथीहरू, त्यसको अर्थ मेरो चुजन डिसाइड 0% भयो। यसलाई हामी रेड एक्स साइनबाट देख्न सक्छौँ। त्यसपछि स्टेप 2 मा मैले फेरि टस गरेँ, जसमा रिजल्ट फेरि टेल आयो। मेरो डिसिजन फेरि रङ भयो र 0% रिजल्ट भयो। यसरी नै मैले गरेको 10 चोटिको रिजल्ट यस चार्टमा देखाएको छु। मैले जति धेरै टस गर्दै गएँ त्यति मेरो डिसिजन रङ हुने वा रिजल्ट 0% हुने चान्स कम हुँदै गएको छ। तपाईँहरूले पनि टस गर्नुभएको होला। के आयो त साथीहरू रिजल्ट? रिजल्ट पक्कै फरक आएको हुनुपर्छ। मैले 25 चोटि टस गर्दा 9 चोटि राइट र 16 चोटि मेरो डिसिजन रङ भएको थियो। तर स्क्रिनमा 10 चोटिको रिजल्ट मात्र राखेको छु। अब यही कुरालाई हामी सेयर मार्केटमा पोर्टफोलियो बनाउँदाखेरि दाँजेर हेरौँ। मैले यदि तालिकाको स्टेप 1 मा जस्तै गरी एउटा मात्र कम्पनीको स्क्रिपमा लगानी गरेँ भने रिजल्ट या त 100% सही हुने थियो या त गलत भएर 0% हुने थियो। त्यसैले आफ्नो पोर्टफोलियोमा एउटा मात्र स्क्रिप छ र त्यसैमा लगानी थपिरहनुहुन्छ भने त्यो तपाईँको लागि धेरै रिस्की हुन सक्छ। कि त तपाईँ करोडपति बन्नुहुन्छ, नत्र रोडपति पनि बन्न सक्नुहुन्छ। स्टेप नम्बर 2 अनुसार पनि दुईवटा स्क्रिपमा लगानी गर्दा तालिकामा दिएको जस्तै दुवै डिसिजन रङ पनि हुन सक्छ, दुवै डिसिजन राइट पनि हुन सक्छ र एउटा रङ अनि एउटा राइट पनि हुन सक्छ। तर स्टेप 1 मा भन्दा स्टेप 2 मा तपाईँ गलत हुने चान्स केही कम भयो। त्यसरी नै जति धेरै स्क्रिपमा लगानी गर्दै गयौँ त्यति हाम्रो लगानी 0% हुने चान्स समाप्त हुँदै गएको छ साथीहरू। सेम यो तालिकामा दिएको रिजल्ट जस्तै टस अफ कोइन थ्योरी नितान्त लकमा भर पर्ने हो साथीहरू। टस गर्दा कुनै अध्ययन केही गर्नु पर्दैन, तर हामीले लगानी गर्दा पुरै अध्ययन अनुसन्धान गरेर मात्रै लगानी गर्छौँ। प्रायजसो सबै लगानीकर्ताहरूले लगानी गरेको सबै स्क्रिपहरूले उच्च प्रतिफल दिँदैन। जतिसुकै अध्ययन अनुसन्धान गरेर लगानी गरे तापनि कतिपय कम्पनीहरूले खराब प्रतिफल दिइरहेको हुन्छ, कतिपयले मध्यम खालको प्रतिफल दिइरहेको हुन्छ भने कतिपय कम्पनीले धेरै उच्च प्रतिफल दिइरहेको हुन्छ। हाम्रो पोर्टफोलियोमा भएका ती उच्च प्रतिफल दिने कम्पनीका स्क्रिपहरूले हाम्रो घाटामा गएका खराब कम्पनीका स्क्रिपहरूले दिएको लसलाई समेत परिपूर्ति गरी थप प्रतिफल पनि दिइरहेको हुन्छ। त्यसैले हामीले आफ्नो पोर्टफोलियोलाई राम्रोसँग डाइभर्सिफिकेसन गरेर पोर्टफोलियोलाई म्यानेज गर्नुपर्छ।
हामीले एउटा दुईटा कम्पनीको स्क्रिप्टमा मात्र लगानी नगरी आफ्नो पोर्टफोलियोमा 20-25 वटा कम्पनीहरूको स्क्रिप्टहरू समावेश गर्नुपर्छ। आफ्नो लगानी कम छ भने घटीमा पनि 10 वटा स्क्रिप्टहरूमा लगानी गर्नुपर्छ। साथीहरू, लगानी 20-30 लाखभन्दा बढी छ भने 20-25 वटा स्क्रिप्टहरूमा नै डाइभर्सिफाइड गरेको राम्रो हुन्छ। यसरी डाइभर्सिफाई गर्दा कुनै कम्पनीहरूले 0% रिजल्ट दिन्छ भने कुनैले मध्यम खालको रिजल्ट दिन्छ र कुनै स्क्रिप्टहरूले अत्याधिक मुनाफा दिन सक्छ। समग्रमा राम्रो मुनाफा दिनेछ डाइभर्सिफाई गरेको पोर्टफोलियोले। नेपालको मार्केटको कन्डिसनको हिसाबले मैले 20-25 वटा स्क्रिप्टहरू हुनुपर्छ भनेको हुँ साथीहरू, किनकि नेप्सेमा धेरै कम्पनीहरू लिस्टेड छैन। अन्तर्राष्ट्रिय मान्यता अनुसार पोर्टफोलियो बनाउने हो भने 25 देखि 30 स्क्रिप्टहरू भएको पोर्टफोलियोलाई उत्कृष्ट मानिन्छ। सन् 1952 मा ह्यारी मार्कोविजले मोडर्न पोर्टफोलियो थ्योरीको लागि नोबेल पुरस्कार प्राप्त गरेका थिए। उक्त थ्योरीका अनुसार भिन्न किसिमका लगानीकर्ताहरूको आफ्नो रिस्क वहन गर्ने क्षमता अनुसार आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गर्नुपर्ने हुन्छ। आफ्नो पोर्टफोलियोमा कम स्क्रिप्टहरू भएमा रिस्क धेरै हुने र रिटर्न पनि कम हुने, अनि अति धेरै स्क्रिप्टहरू राखेमा पनि ओभर डाइभर्सिफिकेसनले गर्दा म्यानेज गर्न गाह्रो हुने र रिटर्न पनि कम हुने हुन्छ। उक्त थ्योरीको अनुसार सबैभन्दा बेस्ट पोर्टफोलियो भनेको 25 देखि 30 स्क्रिप्टहरू भएको पोर्टफोलियो नै हो। सर ह्यारीले प्रमाणित गरेर देखाएका पनि थिए। अहिले पनि 25 देखि 30 स्क्रिप्टहरू भएको पोर्टफोलियोलाई नै आइडियल पोर्टफोलियो मानिन्छ। तर साथीहरू, तपाईहरू नयाँ लगानीकर्ता हुनुहुन्छ, लगानी पनि थोरै गर्दै हुनुहुन्छ भने 10 देखि 20 स्क्रिप्टहरूसम्म राख्न सक्नुहुन्छ। यदि तपाईँ पुरानो लगानीकर्ता हुनुहुन्छ, तपाईलाई स्टकहरू र कम्पनीहरूको बारेमा राम्रो ज्ञान छ र तपाईको लगानी पनि धेरै छ भने 20 देखि 30 कम्पनीको स्टकहरू राख्न सक्नुहुन्छ। प्रत्येक सेक्टरबाट 1 देखि 3 वटा स्टकहरू राख्ने, जसमध्ये कुनै लार्ज क्याप राख्ने र कुनै स्मल क्याप राख्ने, अनि प्राय सबै स्टकहरूमा सकेसम्म बराबर हिसाबले लगानी गर्ने, 10% भन्दा बढी कुनै पनि स्टकमा लगानी नगर्ने, आफ्नो पोर्टफोलियोलाई मोनिटर गर्दै गर्ने, खराब स्क्रिप्ट छ भने त्यसलाई हटाएर राम्रो स्टक आफ्नो पोर्टफोलियोमा समावेश गर्ने, अनि समय समयमा नियमित रूपमा स्टकहरू थप्दै जाने वा मार्केट करेक्सन भएको बेलामा स्टक बाई गरेर आफ्नो पोर्टफोलियोलाई स्ट्रङ बनाउँदै गर्ने। साथीहरू, यी सबै कार्यहरू अनुशासित भएर सही ढङ्गले आफ्नो पोर्टफोलियोमा लागू गरेमा तपाईको पोर्टफोलियो एक उच्च कोटीको इक्विटी पोर्टफोलियो बन्नेछ र रिस्कलाई मिनिमाइज गरी अत्याधिक रिटर्न दिनेछ। साथीहरू, आज हामीले हाम्रो इक्विटी पोर्टफोलियो कस्तो बनाउनुपर्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीहरू हासिल गर्यौं। यो भिडियो विशेष गरेर विश्वका टप इन्भेस्टरहरूबाट प्रेरित भएर बनाएको हो। नयाँ लगानीकर्ता साथीहरूले राम्ररी अध्ययन गरेर मात्र आफ्नो पोर्टफोलियो म्यानेज गर्नुहोला। यो भन्दा अगाडि पनि अरू जानकारीमूलक भिडियोहरू बनाएको छु। कृपया च्यानलमा क्लिक गरी भिडियोजको अप्सनमा गई टच गरी सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा लिन्छु। नमस्ते।